ओम नमो भगवते वासुदेवाय। पापांकुसा एकादशी जो दशैं को अर्को दिन पर्ने गर्दछ, यसको तिथि के रहेको छ, मिति के रहेको छ, यी सम्पूर्ण तिथि विधि का विषय में जानकारी दिनका लागि म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवार में हजुरहरू सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथि मिति का विषय में कुराकानी गरौं। विक्रम संवत 2080 साल कार्तिक को 8 गते बुधवार को पावन दिन, अंग्रेजी समय अनुसार 2023 अक्टूबर 25 को दिन में हामीले आश्विन महीना को शुक्ल पक्ष को एकादशी जसलाई पापांकुसा एकादशी भन्ने गर्दछौं, यसको व्रत उपासना गर्न गइराखेका छौं। यस दिन का दिन में एकादशी तिथि बिहान 10:37 मात्रै हुनुहुन्छ, अर्थात बिहान 10:25 एकादशी तिथि हुनुहुन्छ नेपाली समय अनुसार। तत्पश्चात द्वादशी तिथि लाग्नु भएको छ। अब यो पापांकुश एकादशी भनेको पापलाई अंकुश लगाउने अर्थात पापलाई रोक्ने कर्म गर्दछ। यो एकादशीको व्रत गर्नाले यमलोकलाई देख्नु पर्दैन भनेको छ। एउटा शिकारीले यो व्रत गरेका प्रभावले गर्दा यमलोक जानबाट बचेको छ भनेको छ। जसले जीवनमा प्रायश्चित गर्न चाहन्छन्, पापबाट मुक्ति चाहन्छन्, त्यस्ता भक्त सज्जनहरूले यस दिनका दिनमा व्रत उपासना गर्नुपर्दछ। दसैँको कारणले गर्दा हाम्रा खानपानहरू बिग्रिराखेका छन् भने यस दिनमा हामीले ती खानपानहरूमा बन्देज लगाउनु पर्दछ। खानु हुँदैन, मासुमास्ती त सधैँ नखाएको राम्रो, तर एकादशीका दिनमा र दसैँको दिनको साँझबाट अब दिनभरि हजुरले खानु भए पनि घाम अस्ताइसकेपछि हजुरले माछा मासु र अभक्ष्य चिजहरूको त्याग गर्नुपर्दछ एकादशीको व्रत गर्नेवालाले। सहिलो समयमा सक्ने समयमा त अन्य एकादशीहरूमा त हामी सबैले व्रत उपासना गऱ्यौँ, तर यति बेला जसले हामी नित्य व्रत गर्छौँ, भगवान नारायणका भक्त छौँ, हाम्रो परीक्षा हुँदैछ, हाम्रो यस बेलामा अग्नि परीक्षा हुँदैछ हो। यस्तो माहौलमा पनि, यस्तो रङ्ग रमाइलोको माहौलमा पनि व्रतलाई कसरी निरन्तरता दिन्छ, भगवानले हाम्रो परीक्षा लिनुहुन्छ। त्यस कारणले गर्दा हामी विचलित नभइकन आहार व्यवहारमा शुद्धता, अरू एकादशीमा जस्तै आहार व्यवहारमा हामीले शुद्धता राखेर रा। यो समयमा दसैँको रमलियोमा नरमलिकन हामीले एकादशीको, जसले यो पापांकुसा एकादशीलाई नियमपूर्वक गर्दछ त्यसले हजारौँ वर्ष तपस्या गरेको फल प्राप्ति हुन्छ भने भगवान्ले महात्म्यमा पनि भन्नुभएको छ। सायद भगवान्ले जानेरै होला कि यो बेलामा रङ्ग रमाइलोको बेलामा पनि जसले मेरो स्मरण गर्दछ त्यसले तपस्या गरेको हो यो समयमा, होइन? अरू रमाइरहेका छन्, मासु खाइरहेका छन्, के गरिरहेका छन्, यो बेलामा पनि हामी भगवान पद्मनाभको अर्थात् उसको नाभिबाट के कमलको पुष्प निस्किएको छ त्यस्ता भगवान नारायणको स्मरण गरेर हामीले यस दिनका दिनमा सेवा पूजा आराधना गर्नुपर्दछ। हामीले बेलुकैबाट चाहिँ माछा मासुको त्याग गरौँ दसैँका साँझबाट, र दसैँको अर्को दिन बिहान एकादशी हुन्छ, बिहान नुहाइ धुवाइ गरेर हामीले शुद्ध पवित्र वस्त्रहरू धारण गरेर हामीले नित्य पूजा गर्ने र नित्य पूजामा भगवानको शालिग्राम, फोटा, मूर्ति, तस्विर जे छन् त्यो स्वरूपको चाहिँ हामीले जौतिल, पुष्प, चन्दनहरू अर्पण गरेर भगवान्लाई पञ्चामृतहरूले नुहाइदिएर जसरी हामीले अगाडि अगाडिका एकादशीमा पूजाविधि जानेकै छौँ, भगवान्लाई तुलसी पत्रहरू यो समयमा अर्पण गरिदिने, ओम श्री पद्मनाभाय नमः यो मन्त्र भन्ने, ओम नमो भगवते वासुदेवाय यस मन्त्रको उच्चारण गर्दै भगवान्लाई पूजा गर्ने, हे प्रभु मबाट भएका जान अनजानका हिंसा जनित पापहरूबाट उन्मुक्ति प्राप्ति होस्, मलाई पापबाट मुक्ति होस्। पापले नै हामीलाई के हुन्छ त दुःख हुन्छ भनेको छ। भगवान्ले के भन्नुहुन्छ भने बालत्वे यौवनत्वे च वृद्धत्वे पपि निर्वोत्तमम उपस्यैकादशी न्यूनम नैति पापोति दुर्गतिम भन्नुभएको छ। बालक होस् वा युवा होस् चाहे वृद्ध होस्, जसले पनि यो व्रतलाई गर्दछ, यस दिनका दिनमा शुद्धि राखेर मेरो आराधना गर्दछ भने त्यसलाई कुनै पनि पापले दुर्गति दिन सक्दैन, त्यसबाट भएका पापहरूलाई मैले क्षमा गरिदिन्छु र त्यसलाई निष्पाप गरिदिन्छु भगवान्ले भन्नुभएको छ। पापांकुशा कुपोश्चैव आश्विने चासिते तरे सर्व पाप विनिर्मुक्तो हरिलोकम सगच्छति भनेर भगवान्ले भन्नुभएको छ। जसले पापांकुशा एकादशीको व्रत गर्दछ त्यसलाई भगवान्ले हरिलोक प्रदान गर्नुहुन्छ भनेको छ। अब हामीले एकादशीको नियम सबै जानेकै छौँ, तेल खान भएन, दिउँसोमा सुत्नु भएन, मैथुन गर्न भएन, लसुन प्याज माछा मासु अरू केही नभए चामल मात्रै छोडेर यस दिनका दिनमा होइन रोटी खाँदा पनि हामीलाई ठुलो पुण्य प्राप्ति हुन्छ नसक्नेहरूले, रोगीहरूले, त्यसरी पनि हामीले यस दिनका दिनमा भगवान्को पूजा मात्रै गर्ने, चामल नखाने
गरे पनि हामीलाई ठुलो ठुलो पुण्यको प्राप्ति हुन्छ। एकादशी भन्दा ठुलो मानवलाई मुक्ति दिने अर्को कुनै साधन छैन, यो मैले बार बार भनेको छु। मैले के भन्नु, मेरा शास्त्रले हाम्रा शास्त्रले भनेका छन्, यी शास्त्रले भनिरहेका छन्, यस दिनका दिनमा हामीले सकिन्छ भने सम्भव हुने स्थानहरूमा हामीले दत्व हेम तिलान भूमिम गामन्न मुदगम तथा उपानद वस्त्र छत्रादि न पश्यति यमम नरह भनेको छ। अर्थात् यस दिनका दिनमा हामीले अन्न दान गर्ने, तिल दान गर्ने, सकिन्छ भने थोरै भए पनि सुन दान गर्ने, सक्नेहरूले इच्छा हुनेहरूले यस दिनका दिनमा भूमि दान गर्ने कर्म गर्न सकिन्छ। फेरि शुक्र अस्तले गर्न नपाइएला भने एकादशीको दान भनेर गर्न सकिन्छ, हजुरहरूले गर्न सक्नुहोला अन्न दान गर्ने होइन। त्यसपछि आएर हामीले चाहिँ छाताहरू, वस्त्रहरू, जुत्ताहरू सद्ब्राह्मणहरूलाई होइन, आवश्यकहरूलाई, दुःखी गरिबहरूलाई, वृद्ध वृद्धाहरूका लागि हामीले दान गर्न सक्दछौँ। यो चतुर्मासभित्रको दानको ठुलो महिमा छ, जानेका छौँ। यस्ता गर्नेवालाहरूलाई यमलोकको प्राप्ति हुँदैन भगवान्ले भन्नुभएको छ। र यसरी यस दिनका दिनमा जसले होइन संयमता राखेर रा, आफूलाई चाहिँ भगवानको भक्तिमा जोड्दछ के भन्छ, दीर्घायुषो धनाढ्यश्च कुलिना रोगवर्जितः भन्नुभएको छ। अर्थात् दीर्घायु हुन्छ अरे, धनाढ्य बन्दछ र रोगहरूबाट उन्मुक्ति प्राप्ति गर्दछ। भगवान स्वयंले भन्नुभएको छ, दृश्यन्ते मानवालोके पुण्यकर्ता र ईदृशा, अर्थात् तिनीहरूलाई चाहिँ त्यस्ता मान्छेहरू देखिन्छन् जसले यस दिनका दिनमा संयमता राखेर रा, मेरो आराधना गर्दछन्। त्यस्ता पुण्य गर्नेवाला यस संसारमा धनी, सुखी र परमात्माका प्रिय, र तिनीहरूमा अलगै प्रकारको तेज, उनीहरूसँग भेट्दाखेरि हामीलाई अलगै आनन्द, त्यस्तो किसिमको दिव्यता अनुभूति हुने शक्ति त्यस भक्तमा भगवान्ले प्रदान गरिदिनुहुन्छ। त्यस्तो यो एकादशीको महिमा रहेको छ। र चाहिँ यसरी हामीले गरेर दिनभरि व्यतीत गर्ने महात्म्य हामीले राखिदिन्छौँ। महात्म्यलाई प्रेमपूर्वक हजुरहरूले सधैँ श्रवण गर्नुभएको छ, यस दिनका दिनमा पनि श्रवण गर्नुहोला। र दिनभरि भगवान्को नाम लिने, बेलुकामा पनि भगवान्लाई धूप दीप नैवेद्य गर्ने, तुलसीमा बत्ती बालिदिने गरेर हामीले भगवान्को प्रार्थना गर्ने, सकिन्छ भने गाउँ समाज मिलेर यस दिनका दिनमा भजन कीर्तनमा संलग्न हुने, दुर्गा माताको, भगवान नारायणको यस दिनका दिनमा भजन कीर्तन गरेर आनन्द रूपमा हामीले चाहिँ दिनलाई व्यतीत गर्नु पर्दछ। र भोलिपल्ट बिहान उठेर भगवान्को नित्य पूजा गरेर सिधा दिनेछ भने सिधा दिने, र बिहान 7 बजेदेखि 9 बजेभित्रको समयमा हजुरहरूले पारण गर्न सक्नुहुन्छ। भगवान्लाई नुहाएको चरणामृत वा भगवान्लाई चढाएको प्रसाद खाएर हजुरहरूले यो समयमा पारण गरेर भोजन गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले एकादशीको यो मैले संक्षिप्त रूपमा जानकारी गराए। मैले सधैँ भन्छु, 9 बजेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, वाट्सएपमा हामीलाई म्यासेज गर्न पनि सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नु हो, त्यसको लागि धेरै धेरै धन्यवादका साथमा सबैलाई भगवान् नारायणको धेरै धेरै कृपा होस्। ओम नमो भगवते वासुदेवाय।